बिबिएस फर्स्ट इयर प्रिन्सिपल अफ म्यानेजमेन्टमा हामीले 11 वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। त्यो च्याप्टरमध्ये फर्स्ट च्याप्टर भनेको हाम्रो नेचर अफ अर्गनाइजेसन हो। आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा फर्स्ट च्याप्टर नेचर अफ अर्गनाइजेसनको चाहिँ 2071 2078 यानि रिसेन्टली कुन कुन क्वेसनहरू सोधिरहेको छ त, कुन कुन क्वेसनहरू रिपिटेड क्वेसन यानि इम्पोर्टेन्ट क्वेसनहरू हुन् त, त्यो कुरा चाहिँ आज म तपाईँहरूलाई यो भिडियो मार्फत डिस्कस गर्नेछु। साथसाथै चाहिँ म तपाईँहरूलाई ती सबै क्वेसनहरूको चाहिँ एन्सर पनि यही भिडियो मार्फत दिनेछु। फर्स्टली चाहिँ म तपाईँहरूलाई कस्तो क्वेसन आएको छ त त्यो क्वेसनहरू डिस्कस गर्नेछु, र त्यस पछाडि त्यसको एन्सर चाहिँ कसरी तपाईँ लिन सक्नुहुन्छ त त्यो पनि म तपाईँलाई यही भिडियो मार्फत भनेछु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, र तपाईँलाई भिडियो मन पऱ्यो भने अन्तिममा भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। ल अब के ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। फर्स्ट च्याप्टर हो हाम्रो नेचर अफ अर्गनाइजेसन। अब यहाँ कस्तो कस्तो क्वेसन आएको छ त त्यो कुरा चाहिँ म तपाईँसँग अब डिस्कस गर्नेछु। मैले यहाँ तपाईँहरूलाई 9 वटा क्वेसन लिएको छु र 3 एक्स्ट्रा क्वेसन पनि लिएको छु। त्यो सबै क्वेसनहरू चाहिँ तपाईँले मेन फोकस थिएर इम्पोर्टेन्ट क्वेसनको रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ। फर्स्ट क्वेसन छ हाम्रो, व्हाट डज इफेक्टिभ अर्गनाइजेसनल गोल। इफेक्टिभ अर्गनाइजेसन गोल भनेको के हो भनेर पनि तपाईँले सोध्न सक्छ, अथवा तपाईँलाई अर्गनाइजेसनल गोल भनेको के हो भनेर पनि सोध्न सक्छ। हो यो दुइटै क्वेसन सोधे तपाईँले एउटै एन्सर लेख्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ तपाईँले यो क्वेसन चाहिँ कहिले सोधिएको थियो भन्दाखेरि यो क्वेसन रिसेन्टली 2078 यानि जुन एक्जाम चाहिँ श्रावण महिनामा भएको थियो 2078 हो त्यसमा चाहिँ यो क्वेसन सोधिएको थियो। यो क्वेसन चाहिँ तपाईँलाई 2 मार्क्सको क्वेसनमा चाहिँ आएको थियो। त्यसै गरी त्यही इयर 10 मार्क्समा पनि अर्को क्वेसन आएको थियो, यानि यही च्याप्टरबाट चाहिँ तपाईँलाई 2078 चाहिँ 12 मार्क्सको क्वेसन सोधिएको छ। क्वेसन के छ भन्दाखेरि, व्हाट इज गोल सक्सेसन, गिभ एन एप्रोप्रिएट एक्जाम्पल अफ गोल सक्सेसन भनेर तपाईँलाई 2078 चाहिँ 10 मार्क्समा चाहिँ यो क्वेसन सोधिएको थियो। व्हाट इज गोल सक्सेसन भनेर चाहिँ तपाईँलाई 2071 चाहिँ 3 मार्क्समा पनि सोधेको तपाईँ पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले तपाईँलाई 2071 77 78 केही कस्तो कस्तो क्वेसन सोधेको छ त भन्ने कुरा यहाँ देखाएको छु। अब अर्को क्वेसन छ यहाँ हाम्रो, हाउ गोल सक्सेसन टेक प्लेस, एक्सप्लेन द कन्डिसन द्याट इज रेस्पोन्सिबल फर गोल सक्सेस। यो क्वेसन चाहिँ तपाईँले 2 सोधेको पाउन सक्नुहुन्छ। एकचोटि तपाईँलाई 2075 चाहिँ यही क्वेसन 10 मार्क्समा सोधिएको थियो भने 2071 चाहिँ यो क्वेसन 7 मार्क्समा सोधिएको थियो। 2071 यो 7 मार्क्समा सोधिएको थियो, र पछाडि 3 मार्क्समा चाहिँ अर्को कुन क्वेसन सोधिएको थियो भन्दाखेरि, वाट इज गोल सक्सेसन, एक्सप्लेन द कन्डिसन रेस्पोन्सिबल फर गोल सक्सेसन भनेर हो। यसरी 7 र 3 मार्क्स गरेर चाहिँ तपाईँलाई 10 मार्क्समा चाहिँ यो क्वेसन सोधिएको थियो। वाट इज गोल सक्सेसन, एक्सप्लेन द कन्डिसन रेस्पोन्सिबल फर गोल सक्सेसन भनेर हो। यसरी तपाईँलाई यो 7 मार्क्स र वाट इज गोल सक्सेसन भनेर 3 मार्क्स गरेर 10 मार्क्समा चाहिँ त्यसरी क्वेसन सोधिएको थियो। यानि यो क्वेसन पनि तपाईँ 2 सोधिएको पाउन सक्नुहुन्छ, एकचोटि 2075 टेन मार्क्समा र 2071 चाहिँ 7 र 3 मार्क्स गरेर चाहिँ सोधिएको थियो। अब अर्को क्वेसन कुन छ भन्दाखेरि, इभ्यालुएट द पर्पस अफ अर्गनाइजेसनल गोल। हो यो क्वेसन चाहिँ तपाईँलाई एकचोटि 2072 चाहिँ 10 मार्क्समा चाहिँ यो क्वेसन सोधेको तपाईँ पाउन सक्नुहुन्छ। र अब अर्को क्वेसन छ यहाँ, एक्सप्लेन द फिचर अफ इफेक्टिभ अर्गनाइजेसनल गोल भनेर। यो क्वेसन चाहिँ तपाईँलाई 2073 सोधेको पाउन सक्नुहुन्छ। यो क्वेसन चाहिँ 2 लिङ्क भएर आएको, त्यही भएको कारणले गर्दाखेरि यो क्वेसनको चाहिँ मार्क्स 7 मार्क्स हो, र 2073 पछि 3 मार्क्समा चाहिँ कुन आएको थियो भन्दाखेरि डिफाइन अर्गनाइजेसन भनेर आएको थियो, जुन चाहिँ 3 मार्क्समा आएको थियो 2073। क्वेसन कसरी बनेर आएको होला त भन्दाखेरि, डिफाइन अर्गनाइजेसन, एक्सप्लेन द फिचर अफ इफेक्टिभ अर्गनाइजेसनल गोल भनेर हो। यसरी चाहिँ 2073 10 मार्क्सको क्वेसन आएको थियो। डिफाइन अर्गनाइजेसन भनेर चाहिँ तपाईँलाई 2072 र 2075 चाहिँ 2 मार्क्समा चाहिँ यो क्वेसन सोधेको तपाईँ पाउन सक्नुहुन्छ। यानि डिफाइन अर्गनाइजेसन भनेर चाहिँ तपाईँको रिपिटेड क्वेसन तपाईँ त्यहाँ आएको देख्न सक्नुहुन्छ, यानि 2072, 73 र 75 चाहिँ यही क्वेसन सोधिएको छ। अब अर्को क्वेसन छ, डिफाइन गोल डिस्प्लेसमेन्ट, यानि डिफाइन गोल डिस्प्लेसमेन्ट भनेर तपाईँलाई 2075 चाहिँ 2 मार्क्सको क्वेसनको रूपमा चाहिँ यो क्वेसन आएको थियो। अब अर्को क्वेसन छ, पोइन्ट आउट द 4 सिचुएसन फर गोल डिस्प्लेसमेन्ट टु टेक प्लेस भनेर, यसरी तपाईँलाई सिचुएसन फर गोल डिस्प्लेसमेन्ट भनेर पनि सोध्छ।
यो क्वेशन चाहिँ तपाईँलाई रिपिटेड आएको क्वेसन हो. 2071, 74 र 76 चाहिँ यो क्वेसन 2-2 मार्क्समा चाहिँ सोधिएको थियो. अब अर्को क्वेसन छ, एक्सप्लेन एनी फोर प्रोब्लम्स अफ गोल फर्मुलेसन भनेर क्वेसन छ. यो क्वेसन चाहिँ तपाईँलाई 2073 चाहिँ 2 मार्क्समा चाहिँ यो क्वेसन सोधिएको तपाईँ पाउन सक्नुहुन्छ. यी भए अब रेगुलरली कम्पलसरी आइराख्ने क्वेसन. अब अरू क्वेसन जस्तै तपाईँ सिलेबसमा हेर्ने हो भने चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन भनेर देख्न सक्नुहुन्छ, गोल फर्मुलेसन प्रोसेस र एप्रोचहरू देख्न सक्नुहुन्छ. यी बाहेक क्वेसनहरू, यो क्वेसन चाहिँ तपाईँलाई रिसेन्टली तपाईँ सोधेको पाउन सक्नुहुन्न. माथिको क्वेसन प्याटर्न हेर्ने हो भने कुनै कुनै मात्रै रेगुलर आएको देख्न सक्नुहुन्छ, कुनै कुनै चाहिँ डबल त्रिबलचोटि आएको देख्न सक्नुहुन्छ. यानि अरू क्वेसनहरू, डिफ्रेन्ट क्वेसनहरू चाहिँ डिफ्रेन्ट इयर सेपरेट सेपरेट आएको हुनाले यी क्वेसनहरू चाहिँ रिसेन्टली नसोधेको कारणले गर्दाखेरि चाहिँ यी क्वेसनहरू चाहिँ योपालि आउन सक्छ कि भनेर तपाईँ गेस गर्न सक्नुहुन्छ. कुन कुन क्वेसन भन्दाखेरि क्वेसन जस्तै चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन भनेर, गोल फर्मुलेसन प्रोसेस अथवा एप्रोच भनेर चाहिँ यो क्वेसनहरू चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट क्वेसनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ. यानि अगाडि आएको थिएन, योपालि चाहिँ आउन सक्ने चान्स छ, किनकि फ्लक्चुएसन भइरहेछ क्वेसनमा, डिफ्रेन्ट इयर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन आइरहेको छ, यी क्वेसन रिसेन्टली आएको छैन, त्यही कारणले चाहिँ यो क्वेसन आउन सक्ने चान्स छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ. यी भए कस्तो कस्तो क्वेसनहरू आइरहेको छ त भन्ने कुरा. अब यी सबैको एन्सर चाहिँ मैले प्रिपेयर गरिराखेको छु, यानि बनाएर राखेको छु. अब यो एन्सर कसरी लिने त भन्दाखेरि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मैले एउटा ब्लग क्रिएट गरेको छु. गुगलमा जाने र तपाईँले स्टडी मेटेरियल युट्युब .blogspot.com गएर फर्स्टली तपाईँले चाहिँ साइटको बारलाई दाबेर मलाई फलो गर्नुपर्ने हुन्छ. त्यस पछाडि तपाईँ त्यहाँ नोट सर्च पनि गर्न सक्नुहुन्छ, अथवा मैले यही भिडियोको मुनि डिस्क्रिप्सन अथवा कमेन्ट सेक्सनमा चाहिँ यी नोटहरूको चाहिँ लिङ्क पिन गरिदिएको छु. त्यहाँ गएर तपाईँ के गर्न सक्नुहुन्छ, यो नोट चाहिँ लिन सक्नुहुन्छ.